सूचना तथा मनोरंजन को साथी वेब नेपाल यस्ता रविहरु 77 जिल्लामा हामीले जन्माउँछौं तर इमानदार रवि जन्माउँछौं हामी दलाल रवि जन्माउँदैनौं हामी फटा रवि जन्माउँदैनौं तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्माउँदैनौं हामी इमानदार मान्छे जन्माउँछौं इमानदार रवि हिजो भारी मतत्याको जनताले हालेको रवि जन्माउँछौं ताकि अहिले नानीका बाहरुलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्माउँदैनौं र म संसद भवनमा गएपछि म मन्त्री हुँदिन मलाई अस्ति चाहिँ एउटा अभियानमा हिँदा मलाई गिरफ्तार गरियो सात दिन त्यहाँको प्रहरीले राख्यो र मलाई मुद्दा दर्ता नगरिकन राख्यो यो पनि म तपाईँहरू मिडियाको बिचमा म हिजो मलाई पाँचवटा मिडियाले खिचेको थियो होला भने आज म त 25-30 मिडियामा राष्ट्रिय मिडियाको बिचमा बोल्न चाहन्छु मलाई त्यहाँ मेरो मलाई त्यहाँ छेकिए मलाई बाधाहरू ल्याए मलाई त्यहाँ घुसपैठ कुराहरू गरे मलाई लेनदेनका कुराहरू गरे साँच्चै नै लेनदेन केही गर्नु पर्दैन म भक्ति थापाको सन्तान हो बा हजुर मेरो जिजुबुवा त्यहाँ पानी खान नपाउँदा मर्नै हुनुहुन्थ्यो तर म यहाँ मर्छु भने त्यो ब्रिटिसको क्याम्पमा गएर म मैले जितेँ बाई द वे भने त फेरि मैले साम्राज्य जित्छु भनेर पानी नखाइकन मर्नु भन्दा त साम्राज्यको ब्यारेक कब्जा गर्न जाने हिम्मत गरेर मेरो बाउको मेरो जिजुबाउको टाउको छिन्दा हातमा भएको तरबारले 50 काट्ने जो एउटा क्षमता राखेको मेरो त्यो त्यो खलबको छोरो हो म त्यस कारणले मलाई म अहिले विनम्र अनुरोध गर्छु मेरा प्रिय दिदीहरू मेरा प्रिय बाबाहरू मेरा प्रिय राजनीतिक दलहरू शम्भुलाई खरिद गर्न आज हिजोसम्म अहिलेसम्म आउनुहुन्थ्यो भने अब चेष्टा नगर्नुहोस् म डमरू सिंहको हातमा पुगेको छु यो देशको सिंह दुर्गा प्रसाई हो यो प्रश्न उहाँले बनाइदिसक्नु भएको छ त्यस कारणले गरेर मेरो संसदभित्र गइसकेपछि एउटा मात्र खबरदारी हुन्छ यस्तै देश बेच्दा बेचिसके यिनीहरूले देश अब यिनीहरूले फेस बेचिसके अब सबै शरीर बेच्नु बाँकी छ त्यो शरीर पनि बेच्यो भने हामी त्यो दिनमा नाङ्गिन्छौँ त्यसको लागि संसद भवनभित्र शम्भु थापा त्यहाँबाट विजय भएर कालो झन्डा देखाउनको लागि जाने एउटा मात्र संसद हुनेछ जो अहिलेसम्म संसद भवन हलभित्र कालो झन्डा देखाउने संसद हिजो कालो मोसो टी सर्टको लाउने कालो मोसो भन्ने प्रख्यात भएछु भने अब संसद हलभित्र कालो झन्डा देखाउने सांसद बन्नेको लागि मेरो जित निश्चित छ मलाई चितवनको जनताहरूले चिनेका छन् मलाई जिताएर पठाउँछन् अब चितवनको जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु र म यहीँबाट अहिलेबाट भोट माग्न चाहन्छु भने तपाईँले भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ भने तपाईँ चितवनमा त्यो मास्टर भए पनि डाक्टर भए पनि पास्टर भए पनि ड्राइभर भए पनि तपाईँ जतिजनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनुहुन्छ तपाईँहरू सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नुपर्ने भन्नुपर्ने दिन नआओस् त्यस कारणले म भन्छु यो भ्रष्टाचारीको अन्त्य तपाईँहरूले गरिदिनुहोस् र म अहिले अन्तिममा म के भन्न चाहन्छु त भने विशेष गरी संसद भवनभित्र एउटा चाहिँ सांसद अपराधी हो भनेर भन्दा पनि र राम्ररी खतिवटा जतिको युवा नेताले प्रखट वक्ताले बोलेर रविजी तपाईँ गृहमन्त्री हुनुहुन्छ एउटा सांसद यहीँ छ म मान्छेको नाम भन्दिनँ तपाईँ समाउनुहोस् भन्दा अपराधी सांसदलाई समाउन नसक्ने तपाईँको चाहिँ रवि लान्छानेजीले चितवनमा भुटी माछा समाउँछु भन्नु अन्धेबाम समाउँछु भन्ने दिउँसोको सपना हो र मेरो उम्मेदवारी किन त म किन आउनु पऱ्यो त मैले त म त केही नभए पनि गोल हान्ने म चाहिँ प्लेयर नभए पनि म पास दिने प्लेयरको रूपमा त रविजीलाई मैले समर्थन गरेकै हो तर आज म रविजीलाई बल पास दिने पक्षमा छैन तर म आज एमपिएलको रूपमा रविजीलाई तपाईँ रेड कार्ड खानुपर्छ तपाईँ येलो कार्ड खानुपर्छ तपाईँले खाइसक्नुभयो त्यस कारणले म तपाईँ एमपिएलको रूपमा तपाईँलाई म रेड कार्ड देखाउनको लागि चाहिँ म आज फेरि मेरो उम्मेदवारी चितवन क्षेत्र नम्बर 2 म आज जो घोषणा गर्दैछु र मेरो उम्मेदवारीको घोषणा मलाई मेरो म चाहिँ यो युवाको संयोजक यो जुन राष्ट्रियता धर्म संस्कृत नागरिक बचाउ महाअभियानका चाहिँ केन्द्रीय संयोजक दुर्गा दाजुबाट मैले मालापन गरेर मैले मेरो लौरो चिलो पनि तपाईँहरूको बिचमा लिइसकेको अवस्था छ विशेष गरी आज कसले कहाँ कति के हेरिरहेको छ को कति बोल्न जान्छ भन्ने कुरोको कुरो छैन म आज विरोध गर्ने पक्षमा छैन मैले हिजो 2-4 मिडियामा मलाई सोधिए सात पत्रकार साथीहरूले त्यसरी नसोधिदिनु भएको भए मैले त्यसरी उत्तर दिन्थिनँ होला तर साथीहरूले पेचिलो र तरबार र दुई धारे तरबारको ढङ्गबाट साथीहरूले मेरो मिडियामा मलाई सोध्नुभएको प्रश्नको दुई धारे तरबार मैले दिँदाखेरि रविजीलाई कुनै पनि प्रकारको आँच आएको छ भने म यहीँबाट दाइको म यहीँबाट उहाँलाई त्यस्तो कुनै अप्ठ्यारो छ भने यो राजनीति हो राजनीतिमा यति कुरा हुन्छ त्यसलाई सहनुहोस् है तपाईँ पनि फेरि चाहिँ त्यो ढङ्गबाट तपाईँले बुझ्नुपर्छ भनेर मलाई उहाँलाई भन्न चाहन्छु विशेष गरी यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस जो ठुलो मतदान लिएर जनताको मत लिएर आएको पार्टीका पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ जितनारायण श्रेष्ठ दाजु र त्यसपछि फेरि नेकपा एमाले पनि त्यहाँ प्रतिनिधि उठाएको छ जहाँ राम प्रसाद निपाली दाजु र त्यसपछि फेरि रवि जो चाहिँ रामिसाने दाजु पनि त्यहीँ हुनुहुन्छ भने उहाँहरूलाई म विशेष गरी यहीँबाट हामी चितवन क्षेत्र नम्बर 2 चाहिँ कुनै पनि अभद्र व्यवहार नगरिकन हामी एक अर्कामा हामी बाटोमा भेट्दाखेरि छड्के आँखा होइन हामी बाटोमा भेट्दाखेरि पनि सहपूर्ण वातावरणमा हामीले चुनावी प्रतिस्पर्धामा होम्यौँ र त्यो होमिनको लागि अहिले म यतिखेर र अहिले एकछिनमा म चितवन हिँड्दै गर्दा मैले तपाईँहरूलाई यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु
रा चितवन में फेरी रवि युवा चाहिए को अवस्था थियो रवि जी लाई त्यहाँ को भारी मतले चुनाव जिता को अवस्था हो तर फेरी रवि जी ले जे के गर्नु भयो त भनी त्यहाँ हाम्रा मम्मीहरुले मर्दै गरेका आमाहरुले दिएको मत तपाईको आँखा नदेखा अन्धहरुले दिएको मतलाई उहाँले के गर्दिनु भयो भनी तपाईको चाबेलको चाहिँ ओरालोमा जहाँ चाहिँ तपाईको चाहिँ गोन्त गोपीकृष्णहरुको अगाडी पट्टी सिलौटो बेच्ने मधेसी दाजुहरु त्यहाँ चाहिँ जो हुनुहुन्छ दुःख आफ्नो पसिना गरेर मधेसी कुट जुन चाहिँ दिन आफ्नो चाहिँ तपाई परिश्रम गर्नु भएको दाजुहरुको चाहिँ त्यहाँ पछि त्यनालाई हटाएर एउटा बोल्न जानेको जादुगरले जसरी तपाईको त्यहाँ चाहिँ मान्छेहरुलाई भीड राखेको हुन्छ त्यस्तै भीड को जम्मा गर्ने फेरि पनि प्रयत्न गर्नु भएको छ चितवनमा र मैले भन्दछु म उहाँलाई विनम्र अनुरोध गर्छु तपाईले हाम्रो मत हाम्रो आमाहरुले दिदीहरुले दिएको मतलाई तपाईले कहाँ लानुभयो रवि जी म उहाँलाई प्रश्न गर्न चाहन्छु हामीले नेपाली कांग्रेस र हिमालयले त हामी यो कुरा गर्नै चाहन्नौ किनर उहाँहरु त बागडोरमै हुनुहुन्छ उहाँहरु हालिमुहाली हुनुहुन्छ तर रवि जी सँग चितवन क्षेत्रमा दुईको सारा जनताको विश्वास थियो तर त्यो विश्वासको मतलब उहाँले कहाँ लानुभयो भन्दा कहिले उहाँले अनुकूलता मिल्दा थियो चाहिँ तपाईको चाहिँ संसद भवन भित्र तपाईहरुले चाहिँ केरे मलाई चाहिँ मन्त्री बनाइदिनुस् म चाहिँ तपाईको चाहिँ अपराधी सांसद समाउदिन भनेर कहिले केपी ओली बालाई त्यो मत खनाइदिनु भयो भनि कहिले फेरि तपाईले पासपोर्ट काण्डको मेरो म फस्छु कि भनेर फेरि मलाई बचाइदिनुस् भन्दै फेरि उहाँले तपाईको चाहिँ पुष्पकमल दाहाल गुवाको आदेश मानेर फेरि पुष्पकमल दाहाललाई जो दिनमा एक दिनमा दुईतिर उहाँ जो हामफाली प्रयत्न गर्नुभयो र त्यो मतलाई बेच्दिनु भयो जुन मतलाई चाहिँ एउटा त्यहाँका चाहिँ हामी हाम्रा चाहिँ दिदीबहिनी हाम्रा दाजुभाइले दिएको मतलाई जसरी अपहरण गरेर एउटा अपहरण शैलीमा जो काठमाडौँ ल्याएर बेच्नु भयो यसको यसको लागि यसको खबरदारीको लागि म शम्भु थापाको उम्मेदवारी हो र अब चितवन क्षेत्र नम्बर 2 त्यो भनेको त्यहाँ एउटा इच्छा कामना गाउँपालिका छ तर त्यहाँ इच्छा कामना गाउँपालिका भनेको चितवनको सबैभन्दा ग्रामीण भेग हो त्यहाँका जनताहरु चेपाङहरुको बढी बस्ती छ र त्यो चेपाङकोमा अहिले यतिखेर टमाटर लगाइरहनु भएको त्यहाँ अहिले टमाटर लगाइरहनु भएको छ लोकल काँक्रो लगाइरहनु भएको छ त्यहाँ टमाटर र लोकल काँक्रो लगाइरहनु भएको चेपाङ दाजुले पनि थापाइ सक्नु भएको छ उहाँको मत अपहरण भएको हो भन्ने कुरा र यो सर्वविध छ त्यसकारणले म धेरै विरोध गर्ने पक्षमा छैन आज म एकदम खुसी छु र चितवनमा मैले पनि भन्छु चितवन क्षेत्र नम्बर 1 मा मात्रै आज हाम्रो यो चाहिँ के हो त भनी दुर्गापुरसे दाइले गरेको अभियानमा हाम्रो पहिलो मुद्दा के हुन्छ त भनी तपाई कुनै पनि बैंक लघु वित्तीय सहकारी मिटर ब्याज का कारण कुनै पनि जनताको घरमा धरपकड बैंकको धरपकड अनि मिटर ब्याजका तपाई चुल्टीहरुको धरपकड र सहकारीका सुटा टाइला र तपाईको चाहिँ गएका त्यहाँ चाहिँ स्टाफहरुको धरपकड हामी गर्न दिने छैनौ हामी यो सारा नेपालमा गर्न दिने छैनौ तर यो नेपालमै गर्न दिदैनौ भन्ने कुरा उद्घोष चाहिँ चितवन क्षेत्र नम्बर 2 बाट हामीले अब यसरी चाहिँ हामी उम्मेदवारै बनेर भए पनि हामीले त्यो रोक्नु पर्छ भन्ने चितवन क्षेत्र नम्बर 2 मा हाम्रो उम्मेदवारी हो र हामी पहिलो हाम्रो मुद्दा अभियानको मुद्दा भनेको जनता बचाउने अभियान भए कान गरेर हाम्रो घरै नभएपछि हामी कहाँ बस्ने हामी कहाँ राजनीति गर्ने र म मेरो रवि दाइले म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु उहाँले हिजो मात्रै फेरि पनि जहाँ मत कम आयो कृष्ण भक्त पोखरेलको भन्दा कम मत आयो उहाँको यो भन्दा पहिलाको चुनावमा इच्छा कामना गाउँपालिकामा त्यो इच्छा कामना गाउँपालिकामा मत कम आएको ठाउँमा हिजो उहाँले चाहिँ सेलेन पानीहरू लिएर जानुभएको छ मलमहरू लिएर जानुभएको छ त्यो मलम सबै त्यहाँको जनताले पाउन् त्यसमा मलाई कुनै गुन्जाइस छैन न कि स्वतन्त्रमा भोट हाल्ने मात्रै मत पाउने हो भने त्यो होइन तपाईँले त्यहाँ नेपाली कङ्ग्रेसलाई भोट हाल्न दिनुहोस् त्यहाँ तपाईँको चाहिँ माओवादीलाई भोट हाल्न पनि दिनुहोस् र त्यहाँ कङ्ग्रेसलाई भोट हाल्न पनि दिनुहोस् म तपाईँलाई धन्यवाद दिन्छु तर तपाईँले मत कम आएको ठाउँको मान्छेलाई मात्रै मलम लगाउने हो कि त्योभन्दा तल कालिकामा चाहिँ घर लिलाम हुँदै गरेको दिदीबहिनीको घरमा पनि तपाईँ जानुहुन्छ भन्ने मेरो प्रश्न हो उहाँले यो प्रश्नको जवाब दिनुपर्छ हरेक घरले यो प्रश्न खोजेको छ त्यस कारणले किन त रवि आज किन त्यहाँ मलम लिएर पुगे त हिजो त्यहाँ घरबार बिहीन भएर पोइजन खाँदै गरेका दिदीहरू तपाईँ आत्महत्या गर्न डोरी लिएर गइरहेका दिदीहरूको घरमा चाहिँ आज रवि किन जानु भएन भनी उहाँलाई के थाहा थियो भने उहाँलाई चाहिँ चितवनका जनताहरूले जसरी उहाँ दुरुस्तानको मुद्दामा पक्राउ पर्नु भएको थियो त्यो दुरुस्तानको मुद्दामा एउटा असल केटो हो यसलाई बचाउनुपर्छ भनेर त्यहाँका विवेकशील मानिसहरूले महिलाहरूले दिदीबहिनीहरूले अदालत घेराउ गरेर उहाँलाई दुरुस्तानको मुद्दाबाट जसरी उहाँलाई चाहिँ त्यहाँ छुटकारा दिए उहाँले के बुझ्नु भएको रहेछ भने नागरिकता मेरो छैन मलाई थाहा छ तर म यो भिडले यो समाजले यो मान्छेको जत्थाबाट म यो नागरिकता नभए पनि म पुरानो नागरिकताबाट पनि मैले एउटा नागरिकता त मैले पहिले छोडेँ त्यो छोडेर मलाई केही फरक पर्दैन म रवि हो आइएम रवि भनेर जुन तरिकाले उहाँले अदालतलाई सर्वोच्च अदालतलाई पनि च्यालेन्ज गर्नुभयो र चाहिँ आइएम रवि भन्ने कन्सेप्टले उहाँ जो चाहिँ जानुभयो जाँदाखेरि उहाँको चाहिँ आज के हो त भने उहाँले कहिले पनि त्यो लिलामहरूको विषयमा बोल्नु भएन लघु वित्तको विषयमा बोल्नु भएन गरिबहरूको विषयमा बोल्नु भएन त्यस कारणले मेरो उम्मेदवारी उहाँहरूको विषयमा बोल्नको लागि हो र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के भन्छु र म टुङ्गाउँछु भने म त्यहाँबाट संसद भएर गइसके जाँदैछु यो कुरा तपाईँ क्लियर हुनुहोस् फेरि यहाँ कोही चाहिँ बाघ पाल्ने मान्छेले बाघलाई दाना हाल्न जान डराउनु हुँदैन मेरो दाई यहीँ हुनुहुन्छ संयोजक दाई तपाईँले बाघ पाल्नु भएको छ दुर्गा प्रसाई दाईले
हामी तपाईले बाघ पाल्नु भएको छ तपाईले बाघलाई चारो हाल्न जाँदा अरूलाई नपठाउनुस् म यही भन्दैछु मेरो चाहिँ पार्टीको अध्यक्ष ज्यूलाई तपाईले बाघ पाल्नु भएको छ बाघलाई चारो हाल्नलाई तपाईले माथिबाट नछिराउनु चारोहरु लौरोले नघोच्नुस् तपाई गेट खोलेर बाघलाई चारो हाल्न जाने हिम्मत गर्नुस् भन्दै मेरो उम्मेदवारीको तपाईहरुको बीचबाट म अन्त्य हुन्छु हस्त नमस्ते नमस्ते नमस्ते